मलाई देखाउन म यहाँ बोल्छु ल लकडाउनमा आज तयारी थापेछ अब तु भएर म यहाँ माछा झिङ लगाइरहेको छ अब अन्त यसै भिडियो गरिदिनु है सर्प निस्किन्छ कि माछा निस्किन्छ अब यहाँ माछा पनि उत्तिकै सर्प पनि सर्प चारवटा लाउन नि भगवान होइन माछा हानेको सर्प होइन चारवटा ल यस्तो हुन्छ तयारी भनेको अब के गर्नु माछाको भोम कस्तो कस्तो किसिमको माछा अलिक कस्तो लैजानु उतै लैजानु पानी मनाएर चारवटै मोर मरिसक्यो अब हुनु त सर्प नि मरिसक्यो सर्प यस्तरी त अल्झेछ यसले जाली बिगार्यो नि यहाँ खत्तम पारे त है कस्तो सर्प परेको त आम बाम परि नि हुन्थ्यो नि नयाँ डिजाइनको होइन होइन त्यसै नगर्ने ल्याइदिले खस्छ कि खस्नु पर्थ्यो खस्छ कि हेर्नु टोकेर सर्पले आमा